साथी इन्डिया कहिले हो जाने? अब हेर साथी इन्डियातिर नजाने, अब यतै गाउँघरतिर बसेर के गरौँ कि सोचिराखेको छु। कुरा त ठिकै गर्यौ तिमीले। अब चुनाव आइरहेको छ 84मा चुनावमा उठ न त। त्यस्तै गर्नु पर्ला। अब एकचोटि हाँसेर जान्छ पण्डितकोमा। जाउँ न त पण्डितकोमा। जाउँ। नमस्ते पण्डितजी। नमस्कार हजुर, कत्रोबाट पाल्नु भयो? हो बाजे, मेरो साथी चुनावमा उठेको छ, त्यसको हातेरै दिनु पर्यो। हेरौँ नि त, हात देखाउनुहोस् त हजुर। यो रेखो हेर्दाखेरि तपाईँको चाहिँ जित्ने जस्तो छैन होइन। यो रेखो पनि काटिएको छ, यही रेखाबाट तपाईँ जित्ने जस्ता हुनु भएको छ। माथिबाट आएको बजेट त यो गाउँमा प्रगति होइन, तपाईँ झिक्कै न जित्नलाई तपाईँ जितिहाल्नु हुने हो। माथिबाट आएका बजेटले अनि गाउँमा कोही प्रगति हुने छैन। तपाईँ अखाकी बुढी चाहिँ अखाकी कन्या अखाकी स्वास्नी लिएर गाउँमा घुम्ने यस्तो उ गरेर गाउँबाट खाने कुरा हुने हो। ओ अखाई सोच्नु त घुमाउनु पर्छ। टक टक उँभो झाडु पर्ने।